पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? म ठिक छु। अब समानुपातिको लिस्ट बाहिरिएसँगै हामीले आलोचना तीव्र गऱ्यौँ होइन? त्यस पछाडि केही सकारात्मक सुधारहरू भए जस्तो फिल भएको छ। सचिन ढकालले आफ्नो उम्मेदवारी फिर्ता लिए भन्ने कुरा आयो। आसिफ शाहले पनि आफ्नो उम्मेदवारी फिर्ता लिए भन्ने कुरा आयो। त्यसै गरी डाक्टर त्रिशला गुरुङले पनि आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो भन्ने कुरा आयो। अर्को एकजना महेन्द्र लावतीले पनि फिर्ता लिनुभयो भन्ने कुरा आयो। अर्को एकजनाले पनि फिर्ता लिँदै हुनुहुन्छ अरे होइन? जस यो सकारात्मक हिसाबले सोच्न सकियो होइन त यसलाई? एउटा पार्टमा, एउटा विषयमा, एउटा खालको घटनाक्रममा चाहिँ सकारात्मक हो, समग्रमा होइन। एउटा खालको घटनाक्रम के भने मिडिया, सोसियल मिडियामा नेपो बेबीलाई पनि काँधैमा बोक्ने, ठुला ठुला धन्दा सेट व्यापारीहरू, नन पोलिटिकल मान्छेलाई पनि, कलाकारलाई पनि लिएर होइन गाई जात्रा लगाउने। रासपाले चाहिँ समानुपातिकको हुर्बतै उडायो, खतमै गर्यो भनेर। अब पुराना स्थापित दलहरूप्रतिको गुनासो त वर्षौँदेखि छ। नयाँप्रतिको नयाँ गुनासो जो अहिले मार्केटमा आएको थियो, खास गरी तपाईँ जस्ता सञ्चारकर्मीहरूले एकदमै सिलसिलेवार ढङ्गले, व्यवस्थित तरिकाले, तथ्यसहित जब सत्य प्रस्तुत गर्नुभयो, त्यसपछि रासपा पनि बाध्य भयो र 3 जना 4 जना 5 जना कतिजनाले फिर्ता लिए। त्यसो त महेन्द्र लावतीजीको क्लस्टर अन्तर्गत निकै पिरमा तल नाम हुनाले आफू सांसद नहुने भएको कारण उहाँले नाम फिर्ता लिएको हो। अब भोलि के हुन्छ भने एउटा टाट्नामा घाँस राखेर झुलाएको जनावर जस्तो हुन्छ। समानुपातिक सूचीका मान्छे संसद छिरेनन् भने न राजदूत बन्न पाउँछन्, न राष्ट्रिय सभा छिर्न पाउँछन्, न केही पाउँछन्। त्यसकारण अवसरहरूबाट हात धुनुपर्ने, वञ्चित हुनुपर्ने हुनाले केही मान्छेले लिए। केही मान्छे जस्तो अब सचिन ढकाल, जो यता चन्द्र ढकालजी, साउजी अरब खरबपतिको छोरा हुनुहुन्छ, उहाँले पनि यही हुटुटीको कारण फिर्ता लिने कुरो गर्नु हो। तर कस्तो रहेछ निर्वाचन आयोगको नियम भने फिर्ता लिएको घोषणा त दलले गर्न सक्ने भए, व्यक्तिले, तर विवेक प्रयोग गर्ने काम निर्वाचन आयोगको। उसले नो हुन्न भनिदियो भने हुँदैन। उसले हुँदैन भने हुँदैन, किनभने त्यहाँ भनिसकेको छ त निर्वाचन आयोग त जस्तो तपाईँको नाम युवराज खत्री, मेरो नाम पुण्य गौतम। पुण्य गौतममा बिचमा प्रसाद छ कि राज छ कि राम छ कि राजको ठाउँमा राम लेखिदियो भने त्यो चाहिँ सच्याउन मिल्ने रहेछ। कहिलेकाहीँ झुकेर पुण्यको ठाउँमा पुष्प लेखिदिन्छ होइन। त्यस्ता त्रुटि कमजोरी सच्याउन सकिने, तर नम्बर बदल्न नसकिने, तलमाथि गर्न नसकिने, अरू हेरफेर गर्न नसकिने भन्ने बित्तिकै कतै प्रकारान्तरले यो जनताको आँखामा छारो हाल्ने गरी तत्कालको आक्रोशमा मत्थर्त गरिएको होइन भनेर यसमा शङ्काको सुविधा लिन सकिन्छ। खैर, सोसियल मिडिया वा मिडियाको दबाव र प्रभावको कारण रासपाले पनि आफ्नो लिस्ट करेक्सन गर्न बाध्य हो। जे होस्, अब कुटिल चाल हो कि के हो, तर आसिफ शाह जस्तो मान्छेले म काठमाडौँ क्षेत्र नम्बर 5 बाट चुनाव प्रत्यक्ष उठ्छु भने पछाडि हो त्यतिको हिम्मत गर्ने मान्छेलाई चाहिँ नेता मानिन्छ भनियो क्या। मैले पनि भने तिमीले हिम्मत गर्नु पर्थ्यो। काठमाडौँमा 7 तले घर भएर देहातका मुस्लिमको तिमीले रिप्रेजेन्टेसन गर्न सक्दैनौ। काठमाडौँको क्षेत्र नम्बर 5 को बरु रिप्रेजेन्टेसन गर्न सक्छौ। त्यसरी उठ्ने हिम्मत गर्दा चाहिँ हामी सलाम गर्छौँ भनेर। धेरै राम्रो, किनभने अब चुनाव उठिसकेपछि एउटा परिणाम आउला, जितलान् हारलान्, निकटतम प्रतिद्वन्दी होलान् वा जमानत जोगाउलान् नजोगाउलान्, त्यो उनको कुरा हो। तर उठेपछि एउटा परिणाम त आउने हो नि। उठ्न योग्य मान्छे जस्तो के हुन्छ भने व्हिलचेयर कसलाई दिइन्छ एकछिनको लागि। मैले फेरि समानुपातिक लिस्टबाट आएका मान्छे घाइते छन्, डिसेबललाई दिने हो व्हिलचेयर। डिसेबल जो डिसेबल शारीरिक अशक्तता छ उनीहरूलाई दिने हो। अनि यो त के भने व्हिलचेयर चाहिँ तपाईँको धनाडेला वितरण गरे जस्तो भयो होइन। ठम रिङमा भिड्न सक्ने, रेसिङ खेल्न सक्ने, रेसिङमा पनि घाइते भए दिन मिल्ला होइन। तर रेसिङ भिड्न सक्ने, कुस्तीमा पहलवानी गर्न सक्ने मान्छे अनि व्हिलचेयरमा हिँड्छ सुविधाको लागि भने त्यसलाई के भन्ने हो? जो मान्छे प्रत्यक्षमा फाइट गरेर चुनाव लड्ने हैसियत र औकात राख्छ नि, त्यसले समानुपातिकमा बस्नु भनेको एकदम हात खुट्टा राजदलको भीमे जस्तो बलियो हुँदाहुँदै, महाबली भीमसेन जति बलियो हुँदाहुँदै व्हिलचेयरमा हिँडेको नाटक गर्नु सर हो। यो राजदलको भीमेको कथा चाहिँ के हो? धेरै सुनेको, तर मलाई एक्ज्याक्ट कथा चाहिँ थाहा छैन। यो भने के भने मेरो ठुलो बुवाले पनि यो कथा भन्नुहुन्थ्यो कि राजदल भन्ने थियो पहिला। त्यसपछि बडो एकदमै 6 फुटभन्दा अग्ला, खाइराख्दा कम्तीमा 2-3 माना खाने
होइन अहिलेको भाषामा भन्नुपर्दा रेसर पहलवान जस्ता रहेछन् र तिनीहरूको चाहिँ छुट्टै छाती नाप जाँच हुने छुट्टै भर्ती दिने र त्यसमा पनि अब भीमसेन जस्तो ज्यान भएको नाम पनि भीमे नै रहेछ मैले सुनेसम्म ऊ चाहिँ 7 फुटभन्दा अग्लो झन्डै 7 फुट वरिपरि र भनिन्छ उसले जब नरिवल फुटाउँथ्यो अरे कि यसरी हानेर ए मुड्कीले नरिवल त्यति काँचो नरिवल विलक्षण उसँग कसैले सामनै गर्न नसक्ने उसँग भिड्नै नसकिने त्यसकारण अब त्यही अनुसारको डाइट पनि थियो र सरकारले चाहिँ उसलाई जुङ्गाको भत्ता पनि दिए रहेछ जुङ्गाको भत्ता जुङ्गा पनि यति यति पालेको थियो अरे अनि त्यसपछि उसलाई हरेक किसिमको भत्ता दिए मैले भन्न खोजेँ महिषासुर जति बलिया बाङ्गा मान्छेहरू सक्षम मान्छेहरू पनि समानुपातिकमा गएपछि चाहिँ राजदलको भीमेले पनि गदा झुकाएको भनेर मैले भन्नुपर्ने हुन्छ त्यो अब त्यो गायक के अरे प्रकाश सपुत प्रकाश सपुत तिनको नाम फिर्ता भएको छैन रिमा विश्वकर्माहरूले पनि यसो सोचे हुन्थ्यो क्या हामी जतिको मान्छे बोल्न सक्ने मान्छे काठमाडौँमा ल्याभिस लाइफ बिताइरहेको मान्छे बिचरा देहातको लागि छुट्याइएको समानुपातिक कोटामा जानु हुँदैन तिनीहरूको लागि छोडिदिनुपर्छ हामी चाहिँ प्रत्यक्ष चुनाव लड्नुपर्छ भन्ने सद्बुद्धि भगवान् पशुपतिनाथले दिउन् होइन अब के गर्नुहुन्छ उनीहरू दलित भित्रका एलिट हुन् दलित एलिट न दलित एलिट त्यही त ल्याभिस लाइफ बिताइरहेका छन् टिभी स्क्रिनमा होइन रगरगी चकचकी छ होइन रङ्गी बिरङ्गी तपाईँको सोहरूमा चाहिँ उनीहरूको दबदबा छ अनि त्यस्ता एलिट्सहरूलाई त्यो दलितहरूको समानुपातिक कोटा कब्जा गरेको ठिक लाग्दैन अर्को कुरो थाहा पाउनु हो मलाई केही साथीभाइ दाजुभाइ दिदीबहिनीले फोन गरेर रह्यो गर्नु हो उहाँहरूले चाहिँ ऋणै काटेर 50,000 रुपियाँ रासपाको समानुपातिक उम्मेदवार हुन तिर्नु भएको रहेछ यो त मैले सुरुदेखि नै विरोध गरेको हो होइन यो चाहिँ किन मुद्दा परेन पैसा हुने मान्छेको लागि समानुपातिक कोटा छुट्याएको भए त पैसा नहुने मान्छे कहिले राजनीतिमा आउने ल एक त त्यो पैसा लिनै मिल्दैन होइन त्यत्रो तपाईँको 50,000 भन्दा धेरै ठुलो एमाउन्ट हो भन्नाले हाम्रो साजन विश्वकर्माजीले चाहिँ कसरी तिर्न सक्नुभएको नि होइन उहाँलाई पनि समस्या थियो उहाँको पनि फेरि दलित क्लस्टरबाट निकै तल नाम छ 5औं नम्बरमा छ 5औं नम्बर त्यो छिर्नै नसकिने गरी उहाँलाई पनि लड्काइदियो त्यहाँ उहाँ पनि चुनाव लडिसकेका मान्छे त्यो गल्ती गरेको उहाँ पनि प्रत्यक्ष चुनाव लडिसकेको मान्छे 5,000 जनताको भोट पाएको मान्छे समानुपातिकमा बस्नु भनेको उहाँले पनि गल्ती गरेको प्रत्यक्षमा दाबी गर्नु पर्थ्यो उहाँले एक्ज्याक्टली प्रत्यक्षमा दाबी गर्नु पर्थ्यो प्रत्यक्ष लड्ने हिम्मत अब यहाँ हेर्नुहोस् है ल ठिक छ अब उनीहरूले पैसा लिने नै भए यिनी भए पनि जसको नाउँ सेलेक्सन भयो सर्ट लिस्टमा 110 जनामा परे ल ठिक छ तिनीहरूले त अब एकछिनको लागि त्यो पनि हिँड्न मिल्दैन थियो उनीहरूले तिरे उनीहरूलाई खास खोप भएन तर हजारौँ मान्छेहरू जो त्यो प्रतिस्पर्धामा थिए तिनीहरूको 50,000 पर व्यक्ति हुँदैन हो फिर्ता हुँदैन यो त दल लिडर चुन्नको लागि कति पैसा ल्याएको थियो नि त्यस्तै भयो कि क्या हो भन्नाले पाइलामा पैसा बुझाउनु पर्ने फेसबुकमा तपाईँको फलोवर्स कति छ कति धेरै छ त्यो आधारमा तपाईँको मूल्याङ्कन हुने अनि गाडी चढ्ने साउजीहरू भन्नाले त यो राजनीतिभित्रको वर्ग रूपान्तरण हो वर्गीय राजनीति पनि यहाँ देखियो त्यसकारण यो गाई बाँध्नेहरूको होइन टाई बाँध्नेहरूको पार्टी हो भनेर करिब करिब उहाँहरूले पुष्टि गर्नु हो अब अर्को कुरा चाहिँ अस्ति भर्खरै जुटेको रासोपा होइन फेरि फुटको सङ्घारमा पुग्यो भन्दैछन् कुलमान घिसिङको पार्टी उज्यालो नेपाल चाहिँ छुट्टै समानुपातिक लिस्टको बोकेर निर्वाचन आयोग पुग्दैछ भन्ने कुरा आयो हिजो बेलुका पुगेको भन्ने कुरा आयो होइन अनि यो भयो भने त निर्वाचनको मुखमा राम्रो सन्देश जाला सर कुलमानजीकोलाई कति 25% भाग दिए भने होइन कति त्यस्तै होला 15-16%। अहिले हेर्दाखेरि बालेनका मुस्किलले 2-3 जना मान्छे छिर्ने बालेनको कोटाबाट अब बालेन बोल्दैनन् विद्रोह गर्दैनन् उनको पार्टी छैन केही छैन उनलाई प्रधानमन्त्रीको उदारो आश्वासन दिएको छ त्यसैमा उनी रमाइरहेछन् होइन अब हुनै नसक्ने संसदीय दलको नेता पनि दिएको छ हुनै नसक्ने उदारो प्रधानमन्त्री पनि दिएपछि उनी त्यसैमा मोहित भएर बसीभूत भएर उनको ओठमा ताला चाबी लागेको छ तर इन्ट्रेस्टिङ कुरो चाहिँ के भने कुलमानजीको पनि छिर्ने भनेको के अरे बालेनजीको छिर्ने भनेको त्यही प्रकाश सपुत दलितमा धेरै चुनियो भने दोस्रो नम्बरको प्रकाश सपुत छिर्न सक्छन् रिमा विश्वकर्मा त यता उसको एक मात्र छिर्ने भनेको कुलमानजीको चाहिँ रिमाजी हो अब मैले थाहा पाएसम्म बालेनका 2-3 जना बढीमा अब सिट एउटा राष्ट्रपाल एकछिनको लागि
एकदमै हामीले हाई कल्पना गरौँ एमाले पोहोर साल अघिल्लो चुनावमा 28 लाख ल्याउँदा 31 जना मान्छे छिराए ल रासपाको लागि हामीले धेरै ठुलो सोच्यौँ इमेजिनेसन गऱ्यौँ उसलाई 31 सिट दिउँ एकछिनको लागि तपाईँ मान्नुहोस् अब 30 सिट रासपाले ल्यायो भने 2 जना बालेनजीको 1 जना कुलमानजीको बाँकी जम्मै रविजीको अनि त्यसपछि 20 सिट ल्यायो भने 3 जना घटाइदिनु 17 सिट रविजीको भन्नाले 3-4 जना मान्छे उहाँहरूको हुने रेमा विश्वकर्मा बाहेक कुलमानजीको कोही पनि नआउने तर नआउने भनियो राम एउटा अर्को पनि उहाँले नाम फिर्ता त लिन्छु भन्नुभयो त्यहाँ राम लामाले उहाँ दलितमा 1 नम्बरमा हुनुहुन्छ के अरे जनजाति क्लस्टरमा 1 नम्बरमा हुनुहुन्छ उहाँ चाहिँ कुलमानजीको आफन्त हुनुहुन्छ अरे भयो भने त्यो 2 जना हो बालेनजीको 2-3 जना हो भन्नाले हार्डली 5 जना उनीहरूको हुन्छन् र बाँकी सर्वस्व रविजीको हुन्छन् अनि कसरी यिनीहरू संसदीय दलको नेता हुन्छन् प्रत्यक्षमा पनि टिकट बाँड्दा अब हाबी भइहाल्छन् अब तपाईँले भने जस्तो कुलमानजी खै अपहरणमै पर्नु हो कि के भएको नि उहाँ सम्झौता गर्न बाध्य हुनुभयो अहिले चाहिँ के छ अरे भने एउटा कुरा त यहाँनिर कसरी प्रुभ हुन आयो भने नि मलाई हिजो पुरानो सञ्चारकर्मी प्रेम कैदीजीले अन्तर्वार्ता दिनुभएको थियो उहाँले अन्तर्वार्तामा के भन्नुभयो भने राष्ट्रपाकै एकजना केन्द्रीय सदस्यको भनाइ हो बाबु रविलाई अपहरणमा पारेर चाहिँ बालेनसँग एकता गर्नको लागि बाध्य बनाइयो यो विभिन्न मुद्दाहरू अहिलेको सरकारले लगाउने र उनलाई जेलै सडाउने चाहिँ डिजाइन गरिसके पछाडि बाध्य भएर रविले यो एकीकरण गरेका हुन् होइन कुलमानलाई पनि तपाईँको गाडीमा हालेर ल्याएको सुदन गुरुङले भन्ने कुरा त हामीले सुनेकै हो होइन यो एकीकरणै तपाईँको बाध्यतामा गराइएको हो विदेशीहरूको डिजाइनमा गराइएको हो भन्दै हुनुहुन्छ अब उहाँको कुरालाई कति आधिकारिक मानौँ अब अहिले कुलमानजीकै पार्टीबाट असन्तुष्टि व्यक्त भए पछाडि कतै यो सत्य नजिक छ कि भन्ने कुरा अहिले विवश आचार बनाइएका चाहे रविजी होस् चाहे कुलमानजी होस् बालन शाहको रेस्क्यु गर्नको निम्ति उहाँलाई छाडिदिनको निम्ति उहाँहरू विवश हुनु हो यसको विषयमा एकछिनपछि आउँछु एउटा बालन शाहलाई प्रधानमन्त्री बनाउनको लागि रवि यसै बाध्य भएका होइनन् बाध्य भएर मात्रै मानेका हुन् भन्छन् के त्यही भएर अन्तर्घात गर्छन् रविले हेर्नु होला अब अलिकति यो विषयमा आउनु अगाडि त्यो च्याप्टर चाहिँ क्लोज गर्दै कुलमानजीहरूले यदि हिजो अस्ति नै हामीले रसिद काटेका थियौँ हाम्रो सूचीको लागि त्यो बुझाउन पाइन्छ कि पाइँदैन पाइने भए हामीले लिएर आयौँ भनेर हिजो अनुप उपाध्यायजी सहितको टोलीलाई कुलमानजीले पठाइदिनु हो निर्वाचन आयोग अब निर्वाचन आयोगमा सुशीला कार्कीको तर्फबाट फोन गइसकेको थियो होला खबरदार त्यहाँ लिस्ट तलमाथि नगर्नु जे छ एज इट इज गर्नु भनेर भनिसक्यो होला हेर्नुहोस् है किनभने निर्वाचन आयोग कुनै एकान्त टापुको रबिन्सन क्रुसो जस्तो कुनै छुट्टै ग्रहको छुट्टै टापुको एउटा निकाय त होइन यही राज्यमा मातहतको हो त्यसकारण राज्यका कुराहरू सुन्न ऊ बाध्य हुन्छ र सायद सुशीला कार्कीजीको इसारा आइसकेपछि मात्रै निर्वाचन आयोगले स्टेप चाल्ने हुनाले त्यहाँ के देखियो भने अब वस्तुत गरिदिएको भए पनि हुन्थ्यो त्यो मिल्थ्यो पनि होला किनभने उनीहरूले रसिद त काटिसकेका थिए होइन लक गरेको भनिए पनि उज्यालो नेपाल पार्टीले जुन लिस्ट तयार गरेका छ नि सर रविजी सर एकता नभइदिया भए यही बुझाउने भनेर उनीहरूले तयार गरेका थिए नि त्यही लिस्ट बोकेर जानुको अर्थ के त भन्दा उज्यालो नेपाल भन्ने पार्टी छुट्टै छ यो पार्टीको अस्तित्व मेटिएको छैन प्राविधिक रूपमा कुलमानजी त त्यो वास्तवमा उनीहरूलाई सजिलो पनि छ कि किनभने कुलमानजी त्यो पार्टीको अध्यक्ष होइन नि संरक्षक भएर बस्या पनि आधिकारिक लेटर प्याड छैन वास्तवमा कुलमानजीलाई त थाहा रहन्छ रासोपा प्रवेश गरेको सञ्चार मन्त्रीलाई थाहा रहन्छ म यो विषयमा आउँछु यो भन्दा घोर पाखण्ड केही पनि छैन भनाइको मतलब उनीहरूलाई सजिलै थियो के हिजो उज्यालो नेपालवालालाई उनीहरूलाई के सजिलो थियो भने त्यो पार्टीको देख्ने बाहिर देखाउने अध्यक्ष त अनुप उपाध्यायजी हो उहाँ नै गइसकेपछि बिचरा फेरि उहाँलाई 11 नम्बर खसारेमा राखेर अब न भोलि राजदूत हुन सक्ने न राष्ट्रिय सभामा जान सक्ने कक्र्याइदिएछन् समानुपातिकको बन्द सूचीको जेलभित्र हालिदिएछन् उहाँलाई पनि उहाँको छटपट्टि छुट्टै छ पूर्व ऊर्जा सचिव हो उहाँ गएर कुलमानजीको इसारामा छुट्टै हिजो यदि तपाईँ कल्पना गर्नुहोस् त्यो सूची उहाँहरूले दर्ता गर्न पाउनु भएको थियो भने हिजो राति नै 11 बजेतिरै किनभने नेपालमा जे हुन्छ राति नै हुन्छ 11-12 बजेतिरै वा आज बिहानसम्म पत्रकार सम्मेलन गरेर रविजीले अथवा यो रासोपा पार्टीले हाम्रो मर्म र भावना विपरीत समानुपातिक बुझायो हामीमाथि न्याय भएन र उज्यालो नेपाल पार्टी पुनर्ताजगी भयो फेरि बिउज्यो एउटा व्यवस्थाका साथ हिजो हाम्रो संरक्षक त्यहाँ जानुभएको थियो भनेर भन्न सक्थ्यो अथवा संरक्षक गएको कुरा हाम्रा नोटिसमा छैन भनेर पार्टी बिउजाउने कुलमानजीकै प्लान सफल हुन्थ्यो तर त्यो सफल गराएन किनभने यहाँनिर एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने
अस्ति मैले उदाहरण दिएको थिएँ, क्यारम बोर्डका गोटीहरू आफै मिल्न सक्दैनन्, अरूले मिलाउँछन् भनेर भुपी शेरचनको कविता पनि लेखिया छ क्या। भन्नाले अब जगदीश खरेलजीको कुरामा म आउँछु। यहाँनिर प्रचण्डजीले हिजो एउटा भाषण गर्नुभयो, पहिला त्यो भाषण सुनौँ। त्यो भाषणमा उहाँले चाहिँ अस्ति भरत दाहालजीको हिजो आएको थियो, हिजै प्रचण्डजीको अर्को भाषणमा चाहिँ यहाँ केही कुरा सङ्केत गर्नुभएको छ। यो भाषण सुनेर, किनभने उहाँ त देशको प्रधानमन्त्री हो, पटक पटक उहाँले गरेका कुरा हावादारी हुँदैनन् भन्ने विश्वास गरौँ। ल सुनौँ यहाँ। फेरि अर्को दुर्घटना हुने खतरा छ। आज बिहान मात्रै सायद तपाईँहरूले हेर्न पाउनुभयो कि भएन थाहा छैन, मैले एउटा टिभी कार्यक्रममा हेर्दै थिएँ। अर्को पनि एउटा एकता छ जसलाई अदृश्य शक्तिले जबरजस्ती एकता गराउन खोजेको छ। जबरजस्ती त्यहाँ भनिएको छ, एउटा नेतालाई उसको डेराबाट झन्डै अपहरणको शैलीमा ल्याएर एकता गर्ने हो कि लगाइदिउँ मुद्दा सिद्ध्याइदिउँ भनेर एकता, अर्कोलाई पनि अपहरणको शैलीमा ल्याएर दुईटाको फलानुसँग एकता र फलानुलाई प्रधानमन्त्री मान्ने कि नमान्ने, मान्ने भए ठिक छ, नत्र फेरि मुद्दा, फेरि जेल, यो कुरा मिल्यो त। मैले अघि भने नि फेरि पासपोर्ट, फेरि नागरिकता, फेरि पासपोर्ट एकता गरिएको भन्ने एउटा कार्यक्रम, बडो गम्भीर कार्यक्रम मैले आज बिहान सुनेको। भनेपछि प्रचण्डजीले सङ्केत गरे दुईटा व्यक्ति, एउटा व्यक्तिलाई डेराबाट पासपोर्ट फेरि सहकारी आदि इत्यादिको मुद्दा बिउजाइदिउँला भनेर तर्साएको भनेको रविजीलाई, अर्को व्यक्तिलाई पनि लगिएको छ भने कुलमानजीलाई हो, बालनजीका। अब यसलाई पुष्टि हुने गरी भरत दाहालजीले बोलेको पनि संक्षिप्त सुनौ न, के रहेछ। यो यहाँ सबैलाई थाहा भएर पनि धेरैले लुकाएका छन् यो घटना। र मैले जे सूचना पाएँ त्यो घन्टीका केन्द्रीय सदस्य र कुलमानकै पनि केन्द्रीय सदस्य जो उज्यालो पार्टी बनाएका छन् उनीहरूबाट पाएको सूचना हो है। मैले, मेरो यो आफ्नो कल्पना होइन। रविलाई राति 11 बजे अपहरण गरियो। एउटा ग्याङ, दलाई लामा बारबार फाउन्डेसनको एउटा ग्याङ जसको नाम बाहिर आइसकेको छ बजारमा, मिडियामा, अपहरण गरे, सिधै बालिन कहाँ लगे र उनलाई धम्की दिएको छ। तँलाई छुटाएको यतिको निम्ति हो उनले यही भनेका छन्। तँलाई जेलबाट छुटाएको निकालेको यतिको निम्ति हो सहमति गर्न, यो गरिनस् भने तँ जेल पनि जान्छस्, तेरो पासपोर्ट र सहकारी मुद्दामा तँ चाहिँ सिद्धिन्छस्, यही धम्की दिए। धम्की दिइसकेपछि अब कुरा यही आयो भन्नाले प्रचण्डजी कैदीले भनेको कुरा त ठिक रहेछ त हैन। एक दाल भरत दाहालले भनेको कुरालाई एकछिनको लागि उनी राज्यको निकायका मान्छे होइनन्, इन्टेलिजेन्स सूचनाको सीमितता छ, उनले केही व्यक्तिको सूचनामा विश्वास गरे भन्न मिल्थ्यो। प्रचण्डसँग त इन्टेलिजेन्स सूचना छ, उनीसँग सबै कुरा छ, उनको रविजीसँग पनि लाइफलाइन होला, संवाद हुन्छ, राम्रै सम्बन्ध छ। मैले सुनेको त अर्को कुरो थियो सर, रवि लामी छानेर प्रचण्डले चाहिँ मोर्चाबन्दी गर्दै थिए अरे अघोषित रूपमा, त्यो तयारी हुँदै थियो। किनभने प्रचण्डले पनि रवि लामी छानेसँग रवि बाबु नेगोसिएसन गरौँ लोकतन्त्रको लागि लडेको भनेर। रवि लामी छाने र बालिन शाहको बिच जुन सहमति भयो त्यो सहमतिको दोस्रो बुदामै जेनजी आन्दोलनको अपनत्व लिने भनेर सहमति गरिसकेपछि रवि त फसे। अनि रविले चाहेको सहमति त्यो होइन भन्ने कुरा त क्लियर भएन। हो, त्यही भएर तपाईँलाई म के भन्छु भने यहाँनिर रवि लामी छानेलाई यसको जेलभित्र भएको रवि लामी छानेले जेनजी आन्दोलनको अपनत्व किन लिनुपर्ने। अनि अर्को कुरो इन्ट्रेस्टिङ पोइन्ट टु बी नोटेड, यो धेरै न्युज पोर्टलमा आएको छ र मैले बुझ्दासम्म 1.5 महिना अगाडिदेखि रवि बालन र कुलमानलाई मिलाउने सघन अभ्यास भयो। त्यसमा बाहिर एउटा पात्र त चाहियो नि, कोही न कोही एक्ट त गर्नु पऱ्यो नि। त्यसको रूपमा सुदन गुरुङलाई जेठो छोरो भनिवरी लेजिटिमेसी दिएर उनलाई डेन्टिङ पेन्टिङ गराइयो र भरत दाहालले सङ्केत गरेको पनि त्यो सुदन गुरुङै हो, जसले झ्याइकुटी पारेर रविलाई 11 बजे लगे भनेको छ। प्रचण्डले भने पनि त्यही हो, चाहे तालचा लगाएर यिनीहरूलाई म जसरी पनि नमिलाई छोड्दिनँ भन्ने कुरा होस्, चाहे बौद्धमा बसेको कुलमान लुकीछिपी हिँडेका थिए सकेसम्म एकता गर्नु नपरोस् भनेर उनलाई पनि ल्याएर उठाएर ल्याउने यिनीहरू नै हुन्। र यहाँनिर के देखियो भने कुलमानलाई तर्साउने अख्तियारको मुद्दा हेर्नुहोस् है, अख्तियारमा पेन्डिङमा रहेको मुद्दा कुनै पनि समय बेउतिन्छ भन्ने बित्तिकै कुलमानजीको साथ त जाने रहेछ। अनि यो फेरि 43 करोडवाला कुरो पनि आइरहेछ। अहिले भारतीय विद्युत कम्पनीसँग खरिद सम्झौता गर्दा 43 करोड राज्यलाई घाटा लाग्ने गरी चलखेल गरेको भन्ने कुरा पनि छँदैछ। नैतिकताको पनि प्रश्न उठ्यो। त्यसकारण कुलमानजीलाई तर्साउन
अख्तियार र अनुसन्धान विचाराधीन रहेको मुद्दा देखाइदिने रविजीलाई चाहिँ कहाँनिर तर्साएको रहेछ भने तपाईँको एउटा कुरो म भन्छु है, म यो तपाईँको इन्टरभ्यूमा पनि भनेको थिएँ, यहाँनिर त डिपी अरियालको बुद्धिले गर्दा मात्रै रवि लामिछाने पार्टी सभापतिबाट च्युत नभएर छन्। किनभने स्वर्णिम वाग्देवले रिजोर्टमा बसेर कुलमानजीलाई पार्टी सभापति मान्ने कुरोमा सहमति गरिसकेका रहेछन्। यिनीहरूको वार्ता टोली थियो नि, त्यो भेउ पाइसकेपछि खबरदार भन्दै रवि लामिछानेले मेसेज पठाए, मलाई पदच्युत गर्नु भनेको मलाई झन् सिद्ध्याउनु हो, खबरदार त्यो नगर्नु भनेपछि त्यो इसारा बुझेर उनको आत्माको प्रतिनिधित्व गर्ने डिपी अरियालले यो हुनै सक्दैन, यो वार्ता सार्ता क्यान्सल हो, कुलमानजीलाई सभापति दिन सकिँदैन। दुईवटा कुरा घोषणा गर्ने रे, एउटा प्रधानमन्त्री बालेन अनि सभापति कुलमान। हेर्नुहोस् यिनीहरूले यसरी बनाएको रहेछन्, भावी प्रधानमन्त्री बालेन, संसदीय दलको नेता बालेन, कुलमानजी चाहिँ को भन्दा सभापति भनेपछि पार्टी कब्जा भएर सिधै। अनि त्यसमा सबभन्दा राजी खुसी को स्वर्णिम वाग्ले भनेपछि रविजीलाई त सिद्धाउने, त्यो कमजोर रवि लामिछानेको फेरि मुद्दा पनि कमजोर हुँदै जाने। त्यो सेटिङमा रवि लामिछाने सहमति नभएपछि रवि लामिछानेले बरु म सामना गर्छु भनेर उनले एउटा स्ट्यान्ड लिएछन्। त्यतिखेर चाहिँ भएछ के भने रविजीलाई गलाउने कुरा चाहिँ यिनीहरूले के गरेछन् भने, अनि डाक्टर बाबुराम भट्टराईले बोलेको थियो नि, याद छ तपाईँलाई, जेनजी आन्दोलन लगत्तै अब रविलाई जसरी पनि निकालौँ अनि एकता गरेर जाउँ भनेको होइन। भनेपछि त यो सानो शक्तिले गरेको होइन, क्लियर भयो। भने त होइन होला नि त, डाक्टर बाबुराम भट्टराईले के आधारमा रविलाई निकाल्ने भन्ने त, जबकि मुद्दा छ, मुद्दा भएर चाहिँ उनी भित्र बसेका छन्, त्यही अनुरूप उनी अहिले निस्किए फेरि। सही कुरा। अनि बाबुराम भट्टराई अस्ति भर्खर इन्डियामा गएर सन्देश ल्याएपछि यो एकता भएको छ, त्यहाँ बाबुरामलाई पनि जोड्ने कुरा छ, बिस्तारै सिके राउत पनि जोड्ने। यो एकैचोटि जोड्दा मेसेज गलत जान्छ, चुनावी तालमेल गर्ने कि पछाडि एकता गर्ने भन्ने मात्रै हो। रेशम चौधरीलाई लगभग जोडिसके, अनि खगेन्द्र सुनारलाई पनि जोड्ने, जति पनि आइएनजिओ एनजिओवादी धन्दा सेटहरू छन्। र इन्ट्रेस्टिङ, एकछिनपछि म यो कुराको व्याख्या गर्छु। हुँदा गगन थापा समेत यही नेक्सिसमा आएर नेपालमा वैकल्पिक नयाँ धार बनाउने यो बखेडा भइरहेछ। र रवि कतिखेर गलेछन् भने जेनजीको क्रममा भएको घाइते भएको त्यो आन्दोलनको विषयमा, नक्कु कारागार तोडिएको विषयमा बयान दिन आएको थियो नि, जम्मै गौरीबहादुर कार्कीसँग 2 घन्टा कुरा भयो। बाँकी 5 घन्टा चाहिँ 2 चरणको नास्तासहित प्रधानमन्त्री कार्यालयमा गृहमन्त्रीसहित भएको छ। रविजीको तर्फबाट सम्भवतः 2 जना छन् त्यहाँ, एउटा डिपी अरियाल, किनभने त्यो सिक्रेसी त मेन्टेन गर्नु पऱ्यो नि, अर्को रवि लामिछाने, र उनीहरूको चाहिँ गृहमन्त्री अरियाल र प्रधानमन्त्री सुशीला कार्की। त्यतिखेर गृहमन्त्रीको च्यानलबाट स्पष्ट भाषामा बुझिने गरी तपाईँको मुद्दामा सहुलियत यिनी हो भने, तपाईँ निस्किने हो भने हाम्रो शर्त मान्नुपर्छ। त्यो शर्त भनेको के भने बालेनसहितको पार्टी जन्माउनुपर्छ, तपाईले त्याग गर्नुपर्छ, प्रधानमन्त्री बालेनलाई स्वीकार्नुपर्छ, सुदन गुरुङको अस्तित्व स्वीकार गर्नुपर्छ, कुलमानलाई जोड्नुपर्छ, कुलमानलाई सभापति दिनु भनेपछि रविजी स्तब्ध हुनुभयो। रविजीले म पार्टीमा छलफल गर्छु भन्नुभएको छ। त्यहाँनिर रविजी सभापति दिने मुडमा त हुनुहुन्न थियो, उहाँले त्यहाँ डिप्लोमेसी गर्नुभएको छ। ठिक छ, म पार्टीमा छलफल गर्छु भन्नु, पार्टीमा आएर छलफल गर्दा सभापति दिन सकिँदैन भन्ने कुरोमा निष्कर्ष हो। किनभने रविजीको पनि चाहना ज्यान गए सभापति नछोड्ने थियो। भरे यिनीहरूले केमा सहमति गरेका हुन् भने, अब हेर्नुहोस् है, रविजीलाई अहिले पनि शङ्का के छ भने कुनै पनि समय त्यो शर्त नमान्ने हो भने उहाँलाई जेल हालेर, त्यतिखेर त भनिएको थियो नि त, तपाईँको मुद्दामा फैसला मात्रै भयो भने तपाईँको पोलिटिकल करियर सिद्धियो, तपाईँ धेरै वर्ष जेल पनि बस्नुहुन्छ, तपाईँ द इन्ड हुने हो भन्ने बित्तिकै रेस्क्यु त गर्नु पऱ्यो। तपाईँ कुन बाटो लिनुहुन्छ, सिद्धिने कि अथवा सभापति वा भावी प्रधानमन्त्री सुम्पिने भन्दा उहाँले वैकल्पिक बाटो रोज्नुभयो, विवश हुनुभयो। अनि यहाँनिर अब हुँदा यस ढङ्गले चलखेल गरेर रवि लामिछानेलाई बाध्य बनाइएको हो र रवि लामिछानेले एकदम खुसी भएर हस्ताक्षर गरेको देखिँदैन। अब यो बालेनलाई नयाँ पार्टी चाहिएको थियो, बालेन एमाले हुन सक्दैनन्, काङ्ग्रेस हुन सक्दैनन्, अथवा गगन कहाँ पुग्न सक्दैनन्, उनलाई एउटा वैकल्पिक पार्टी त चाहियो हो। त्यही छहारी उपलब्ध गराउन इन्डो वेस्टले, खास गरी युरो अमेरिकन सेन्टरले स्पष्ट रूपमा बालेन शाहको लागि एउटा फ्रन्ट खोलिदिएको। तर यहाँनिर यही कारणले रासपाभित्र जुन भुइँचालो गयो, अहिले पछिल्लो अब्जर्भेसनले के बताउँछ भने बालेन सहितको मोर्चाबन्दीले गर्दा झन् घाटा लाग्यो रवि लामिछानेलाई, झन् चुनावी धक्का लाग्ने सम्भावना बढ्यो। अब हुँदा यहाँ योजना के रहेछ भने, दाइ यसो काठमाडौँमा जाउँ न, सुशीला आमैसँग वार्ता गरौँ भन्दै प्लेनमा स्पेसल रूपमा ल्याएर झ्याइकुटी पारेर सिधै बालुवाटार लगेर हर्क साम्पाङज्यूलाई
फसाउने एउटा डिजाइन छ। त्यो फसाउने भनेको चाहिँ के भने हड्डी फ्याँक्ने, त्यो भनेको चाहिँ के भने मन्त्री दिने। सम्भवतः कुनै मन्त्रालय सृजना गरेर उहाँको कमजोरी त्यो हो भन्ने उनीहरूलाई भ्रम छ। उहाँ मन्त्रीमण्डल भनेपछि हुर्क हुनुहुन्छ, उहाँलाई मन्त्री बनाएर अनि फेरि यो रवि बालेन कुलमानको नेक्सिसमा छिराउने र यतै उहाँहरूले पनि यसो एमसिसीको केही कुरा भनिदिए जस्तो गर्ने भन्ने डिजाइनमा यो सुदन गुरुङलाई खटाइएको छ र मन्त्रीको कार्ड मान्लान् त हर्कले मान्दैनन्, मान्नु हुँदैन। बरु सगरमाथालाई हल्लाउन सजिलो होला, हर्कलाई हल्लाउन सजिलो छैन भने त्यही भएर देशभक्त हिलोबा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेका हर्क साम्पाङले यो कुरा मान्नेवाला छैनन्, मान्नु पनि हुँदैन। डिजाइन चाहिँ के हो भने अन्तिममा हर्क साम्पाङज्यूको कमल मन अलिकति भावुक पनि हुनुहुन्छ, त्यो पगाल्ने भनेको यसैबाट भन्ने छ। तर मन्त्री पदको ललिपपमा उहाँ लोभिनुहुन्न। यो तपाईँको टाट्टामा देखाएको मन्त्रीको हरियो घाँसले उहाँ बहकिनुहुन्न। उहाँ भनेको देशभक्त हो, म प्रधानमन्त्री हुन्छु तर आफ्नै बलबुतामा भन्ने छ। अब सुदन गुरुङलाई त तपाईँले देखिहाल्नु हो, चुनावै उठाउने यिनीहरूले, सबै गर्ने, हर्ताकर्ता बनाउने, पैसाको चलखेल पनि त्यत्तिकै छ भन्ने बित्तिकै यहाँ त भएन सिभिलियन फोर्स बनाउने रे। YCL सक्यो, युथ फोर्स सक्यो, अब सिभिलियन फोर्स बनाउनु भनेपछि सिभिल वारसँग सम्बन्धित जस्तो लाग्ने गरी सिभिलियन फोर्स बनाउनु भयो। फोर्स भने के? सैन्य दस्ता हो। सैन्य दस्ता बनाइसकेपछि भिडन्तको तयारी हो कि होइन यो भन्नाले सम्भावित रक्तपाततिर लाने, सम्भावित अनिष्टतिर डोहोऱ्याउने यो भइरहेछ। र यो रासपाको सरकारले तपाईँ सुन्दा आश्चर्य मान्नुभयो कि क्या? मैले एउटा शब्द फ्याट्ट प्रयोग गरेको छु। यो नागरिक सरकार होइन, यो गैर दलीय सरकार होइन, यो चुनावी सरकार होइन। चुनावी सरकार हो भने पनि यो रासपाको चुनावी सरकार हो। रासपाको सरकार कसरी व्याख्या गर्छु कसरी बिचरा? अनिखेरि त्यो कुलमान घिसिङ रासपाको उपसभापति भएको अहिलेको सञ्चार मन्त्रीलाई त थाहा रहन्छ। सञ्चार मन्त्रीले पत्रिका नि पढ्दो रहन्छ फेरि। अब हेर्नुहोस्, यो भन्दा पत्रकार प्याराडक्स, त्यत्रो पत्रकार भएको मान्छेले पत्रिका पढ्दो रहन्छ। पत्रिकाले त उपसभापति भनेर लेख्यो, अनि सञ्चार मन्त्रीले पढेनछन्। होइन सुन्नु न, यो रासपाको सरकार मैले किन भने सुशील बालेन शाह रासपा, बालेन शाह भनेको यो सरकार बनाउन निर्णायक भूमिका खेल्ने मान्छे, किङ मेकर रासपा। अनि त्यसपछि अर्को गोर्खाबाट चुनाव लड्छु भन्ने रासपा भइसक्यो भित्रभित्रै सुदन गुरुङ रासपाका उनी मेन्टर, रासपाको गणेशमान उनी। हेर्नुहोस् है, त्यागी। अनि त्यसपछि किङ मेकर बालेन शाह, अनि त्यसपछि रासपाको तर्फबाट वरिष्ठ मन्त्री कुलमान घिसिङ, अनि भित्रभित्रै रासपा भइसकेको घन्टी बजाएको र सुनौलो बिहानको प्रतीक्षा नयाँ बिहान भन्दै रासपावालाहरूको नयाँ गठबन्धनलाई स्वागत गर्ने सञ्चार मन्त्री रासपा। अनि घरमै पुगेर घन्टी बजाएछ, घन्टी घर। अनि बबु गुप्ता रासपा, अरू को रासपा हुन्? 5 जना त मैले नामै बताइदिएँ तपाईँलाई भन्ने बित्तिकै। अनि सुशीला कार्की पनि रासपाले समर्थन गरेको, रासपाले विभिन्न तानाबाना बुनेर यो गभर्मेन्ट टिकाएको भन्ने बित्तिकै रासपा नभएर के त भन्नाले। अनि रासपाले नै चाहिँ तपाईँको केमा नियुक्ति गर्न खोजे होइन? पहिला सुशीला कार्की इन्डिपेन्डेन्सी घुमाइसकेको छ। यो सरकारबाट निष्पक्ष धाँधलीबाज चुनाव हुन सक्दैन। फेरि मैले दुनियाँमा यति हिपोक्रेटिक मन्त्रीहरू कहिले पनि देखाएको थिइनँ। तपाईँले अघि भन्नुभयो नि, सञ्चार मन्त्री गैर मिडिया कर्मी भए पनि, पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो भने पनि, जो हुनुहुन्थ्यो भने पनि, इभन साइकालका टङ्क ढकाल थिए भने पनि उनलाई कुलमान घिसिङ रासपाको उपसभापति भएको भन्ने कुरो तत्क्षण थाहा हुन्थ्यो। अब उनी कुन मन्त्रालयमा बसेका छन्? सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा। उनी के हुन् भन्दा भूपू पत्रकार रे, भूपू नि भनौँ न, निवर्तमान पत्रकार रे, मिडियाकर्मी, सरकारको प्रवक्ता, अनि हट सिट कार्यक्रम चलाउने मान्छे। अनि अहिले आएर उनले त वास्तवमा भन्ने हो भने यो यति ठुलो हिपोक्रेसी, यति ठुलो पाखण्ड मैले कहिले देखेको थिएँ। गएपछि लाज घिन भने केही नहुँदो रहेछ क्या है। सत्तामा नाटक गर्न जान्न पर्ने। सुन्नु न, सत्तामा जानको लागि चाहिँ नाटक गर्न, झुट बोल्न, अनैतिक काम गर्न जान्नै पर्ने रहेछ क्या सर। त्यही भएर त 100 Years of Solitude-का लेखक ग्रेभियल गार्सिया मार्केजले सत्ता यस्तो मेसिन हो जसले नैतिक मान्छेको जिन्दगी पनि तबाह गरिदिन सक्छ, उसलाई झुट बनाइदिन सक्छ भनेका थिए। त्यो देखियो नि त सत्ताको हट सिट। अब टेलिभिजनको हट सिटमा बस्दाखेरि
सत्य कुरा बकाउन सिस्नो पानी लगाउने यिनै जगदीश खरेल होइन विभिन्न ठाउँका खुफिया सूचना ल्याएर आफ्नो हट सिटमा बसेको अतिथिलाई झ्यामझ्यामी सिस्नो पानी हान्ने यिनै अहिले हेर्नु त पाखण्ड कस्तो थाहै छैन ल हेर्नु त योभन्दा 21औं शताब्दीको ठुलो क्रूर मजाक भद्दा मजाक केही हुन्छ एकछिनको लागि उनले दुवै कन्डिसनमा राजीनामा दिनुपर्छ थाहै छैन भने पनि सञ्चार मन्त्रीको रूपमा थाहा नपाउने यस्तो होस्याङ्गे विवश कुम्भकर्ण सञ्चार मन्त्री जसलाई आफ्नो क्याबिनेटको अर्को सहयात्री मन्त्री इमिडिएट मन्त्री आफ्नो सिनियर मन्त्री राजसभामा गएको थाहा छैन भन्ने बित्तिकै यस्तो सूचना र सञ्चारबाट कटेको सूचना र सञ्चारको बारेमा जिरो नलेज भएको व्यक्ति सञ्चार मन्त्री हुन सक्दैन उसले राजीनामा दिनु पर्यो जगदीश खरेल तपाईँलाई थाहा छैन भने ल एकछिनको लागि 0.1% 99.9% थाहा पाएर बुझ पचाएको अवस्था स्पष्ट भएको हुनाले पनि तपाईँले गरेको भद्दा नाटक बापत तपाईँले राजीनामा दिनुपर्छ अनि यत्रो मिडियाको हेडलाइन्स बनिरहेछ सबैतिर सनसनी छ न्युज पोर्टलमा आएको छ सबैतिर आएको छ अनि उनले आफ्नो कलिग्स आफ्नो कन्टेम्पोरेरी मन्त्रीलाई सोध्न सक्दैनन् फेरि उनले नयाँ बिहानीको सुरुवात भएको छ भनेर शुभकामना पनि दिन्छन् फेरि अब यहाँनिर हामीले भनेका कुरा के हो त वास्तवमा न्युज त अहिले आयो तर यिनीहरू भनिबनाउ कुरा गर्छन् कि क्या हो भन्ने संशय मेट्नको लागि पनि म एउटा सानो उनको भिडियो क्लिप्स नै तपाईँलाई प्रस्तुत गर्छु यो हेरेपछि हामी अझ प्रष्ट हुन्छौँ कि उनले कसरी ढाँट कुरा गरिरहेका छन् भन्ने कुरो चाहिँ यहाँबाट बुझिन्छ ल सुन्नुहोस् अब जहाँसम्म तपाईहरुले कुलमान घिसिङको कुरा गर्नुभएको अब जहाँसम्म तपाईहरुले कुलमान घिसिङको कुरा गर्नुभएको अन्य मन्त्रीहरुको अभिव्यक्ति पनि छ त्यसमा आउँछु त्यसमा आउँछु हैन म आउँछु त्यसमा जहाँसम्म कुलमान घिसिङ मन्त्रीज्यूको कुरा छ कुलमान घिसिङ मन्त्रीज्यू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो भनेर तपाईहरुले मलाई सुनाइराख्नु भएको छ सरकारमा औपचारिक रूपमा त्यसको जानकारी आएको छैन औपचारिक रूपमा कुलमान घिसिङ हाम्रो क्याबिनेटको बैठक बसेको छैन औपचारिक रूपमा त्यो कुरा आएपछि सरकारको तर्फबाट लिनुपर्ने निर्णय र उहाँको तर्फबाट लिनुपर्ने निर्णय हुन्छ म अहिले नागरिक भनेपछि यो मान्छे कसरी पत्रकार भयो होइन पत्र लेखेर दिएर हिँड्छ नि त कुलमान घिसिङले गल्ती गरेछ नि त पत्र लेखेर म चाहिँ रासोपा छिरे भनेर दिएन छन् ए बाबा एउटा कुरो के भने अपराध काहीँ भयो भने पुलिस कहाँ निवेदन नठेलिकन पुलिस नजानी भन्ने हुन्छ हत्या हिंसा हो भने यो एउटा पब्लिकलाई बेवकुफ बनाउने सूचनाको हकबाट वञ्चित गराउने अनि त्यसपछि सम्झौता भएको 48 घण्टा पछि बल्ल तपाईँहरूले भनेपछि थाहा पाएँ ए हो र भन्ने नाटक गर्ने यार यो भद्दा मजाक गर्ने मुन्द्रेको कमेडी क्लब चलिरहेछ यो सरकारमा यो के हो वास्तवमा भन्ने हो भने यी सञ्चार मन्त्री तत्काल राजीनामा दिनुपर्छ र कुलमानजीले पनि एउटा कुरा सुशीला कार्कीले आफ्नो गभर्मेन्टलाई गैर दलीय सरकार हामी यहाँ निर्दलीय टाइपका दलमा संलग्न नभएका चुनाव नलड्ने इन्डिपेन्डेन्ट मान्छे ल्याएर सरकार बनाउँछु भने होइन तुरन्त सुशीला कार्कीले पनि या त यो राजसभाको सरकार हो भनेर राजीनामा दिनु पर्यो या त तपाईँको इन्डिपेन्डेन्ट मान्छे राखेर उहाँले सरकारको पुनर्गठन गर्नु पर्यो कसरी रहन सक्छन् कुलमान जबकि कुलमान घिसिङजी राजसभाको उपसभापति भइसकेपछि उहाँ कसरी चाहिँ यो क्याबिनेटमा अटाउन सक्नुभयो उहाँ त घोषित रूपमै हुनुभयो अघोषित रूपमा बबुबाबु गुप्ता जगदीश खरेल यी सबै राजसभा हुन् अब हेर्नु होला यो कुरा पुष्टि हुन्छ यिनीहरू चुनाव लड्दैछन् चुनाव लड्ने कि नलड्ने भनेर सोद्धा पनि अब मेरो नागरिक हक हो हेरौँ के गर्छु भनिरहेछन् भन्नाले चुनाव लड्ने मनस्थितिमा छन् एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने यो त्यही भएर प्रतिनिधि सभा पुनर्स्थापनाको औचित्यता देख्नेहरूको हौसला बढिरहेछ अनि अर्को खतराको कुरा के छ भने सरकारको बहुआयामिक जुन ढङ्गको अहिले चलखेल छ खास गरी युरो अमेरिकन चलखेलको कारण काङ्ग्रेस फुट्ने भइसक्यो या काङ्ग्रेस फुट्ने भइसक्यो विभाजित हुने भइसक्यो तपाईँले थाहा पाउनु भयो होला शेरबहादुर देउवालले चाहिँ गगन थापा र विश्व प्रकाशलाई बर्थडे गिफ्ट दिए जस्तै काङ्ग्रेस गिफ्ट दिनुपर्ने भइसक्यो 3 महिना कोर्न किन नसक्ने गगन थापाले वैशाखमा नियमित महाधिवेशन गर्छु भनेर त शेरबहादुरले भनिरहेछन् संसद दलको नेता बन्नको लागि आफ्नो पक्षको सांसद हुनु पर्यो आफ्नो पक्षको सांसद हुनको लागि टिकट आफ्नो हातले दिनु पर्यो आफ्नो हातले टिकट दिनको लागि विशेष महाधिवेशन गरेर अनि पार्टी हत्याउनु पर्यो आफ्नो महत्त्वाकांक्षा पुरा गर्न पार्टी नै फुटाउने गरी चलखेल गर्नुको पछाडि उनको व्यक्तिगत महत्त्वाकांक्षा भड्किएको मात्रै हो कि गगन थापालाई एउटा हिजो पनि गिरिजाप्रसाद कोइरालाले यो केटोको भर छैन भनेको थियो होइन एक हप्ता अगाडि नै डाक्टर विजय मिश्रले गगन थापाले नेपाली काङ्ग्रेस फुटाउँछन् उनी राष्ट्रपासँगको अलायन्समा चुनाव लड्छन् राष्ट्रपासँग मर्ज हुँदैन तर अलायन्समा जान्छन् अनि त्यही अलायन्सले गभर्मेन्ट बनाउँछ भन्नुभएको छ किनभने विजय मिश्रजी हो केही
उहाँलाई नयाँ सूचना हुन्छ। उहाँको पनि राष्ट्रिय अन्तर्राष्ट्रिय सूचनाको स्रोत तगडा छ। अब मैले बुझेको कुरा तपाईँलाई राखौँ है। नेपालमा एउटा तपाईँको अत्यन्तै यो नयाँ वैकल्पिक धारको नाउँमा, युवाको नाउँमा, जेनजीको नाउँमा मध्य दक्षिणपन्थी खतरनाक पार्टीको जन्म हुँदैछ। प्रो अमेरिकन दक्षिणपन्थी भनेको चाहिँ के हो? दक्षिणपन्थी भनेको प्रो अमेरिकन सेन्टरसँग नजिक भनौँ न, क्यापिटलिस्टहरूसँग। त्यो चाहिँ नेपालको लागि आवश्यकता भयो अरे। पहिला दक्षिणपन्थी भने भारततर्फ ढल्क्या भन्थे, साउथतिर ढल्क्या भन्थे। होइन, दक्षिणपन्थी भन्दा त्यो अर्थ होइन। जस्तो युरोपमा पनि दक्षिणपन्थी पार्टी हुन्छन्, राइटिस्ट र लेफ्टिस्ट। यसको परिभाषा चाहिँ अझ के हो भने पार्लियामेन्टमा दक्षिणतिर बस्नेहरू जो पुँजीवादी विचारका थिए, सामन्ती विचारका थिए, तिनीहरूलाई राइटिस्ट भनियो। देब्रेतिर बस्नेहरू चाहिँ वामपन्थी विचारधारा, प्रगतिशील समाजवादी विचारधाराका छन्, तिनीहरूलाई लेफ्टिस्ट भनियो। त्यसरी परिभाषा गरेको हो, खास गरी वेस्ट मिनिस्टरमा, होइन। अब यहाँनिर गगन थापाको चलखेल के होला त? गगन थापा एकदमै होस्यागे भएर, सत्ताको निम्ति हिरिक्क भएर केवल सभापति र प्रधानमन्त्री हुने। लेफ्टिस्ट र राइटिस्ट त त्यो भयो होइन, तर दक्षिणपन्थी त अनिखेरि त्यो शब्दसँग म्याच खाँदैन नि सर। दक्षिणपन्थीको एक्ज्याक्ट मिनिङ चाहिँ होइन, त्यसलाई नेपालीमा अनुवाद गर्दा राइटिस्ट र दक्षिणपन्थी भन्छन्, होइन। लेफ्टिस्ट र वामपन्थी। नेपाली अनुवादमा चाहिँ दक्षिणपन्थी किन भनियो त? त्यो शब्द कसले कोइन गर्यो? होइन, यो उहिले कोइन भयो। नेपालमा मात्रै होइन, भारतमा पनि यो दक्षिणपन्थी दल भन्छन् कतिलाई वामपन्थीहरूले। त्यो यस्तो हो, दक्षिणपन्थी भनेको चाहिँ भारत परस्त भनिन्छ सिधै भारतवालालाई। दक्षिणपन्थी भने तपाईँको संसारमा जहाँ वामपन्थी छ त्यहाँ दक्षिणपन्थी पनि छ, प्रतिक्रियावादी पनि छ भन्ने अर्थमा हो। यो विषयको फिलोसोफिकल डिबेट फेरि एक दिन तपाईँसँग गर्छु। गगन थापाले चाहिँ जसरी बफर स्टेट बनाउने भन्छ नि, बफर स्टेट, चिकन नेक जस्तो गरेर राज्य टुक्राएर सिके राउतले बफर स्टेट बनाउन खोजेको छन्, मधेसलाई छुट्टै देश बनाउन खोजेको छन् भने जस्तै बफर पार्टी बनाउन खोजिँदैछ। काङ्ग्रेस र एमालेको बिचमा यी दुईटैलाई चुनौती दिने एउटा शक्तिशाली, खास गरी ठुलो भोट ब्याङ्कको रिप्रेजेन्ट गर्ने पार्टी बनाउन दलभित्र रहेका बाहिर रहेका सेलिब्रेटीलाई ल्याएर एउटा पार्टी बनाइदिएछ। त्यसको लागि एउटा ट्रायल भएको थियो। बालवाला के अरे निवर्तमान सांसद एवं एमालेका निवर्तमान केन्द्रीय सदस्य वासुदेव घिमिरेलाई विद्रोह गराएर रासपाबाट चुनाव उठाउने, तिलोत्तमाको पहिलाको मेयर अहिले विष्णु पौडेलजीले कसो फकाउनु भयो। तर केही न केही ठुलै पात्रलाई भड्काएर यहाँनिर के छ भने काङ्ग्रेसको एउटा सेक्सन फुटाउने गगन थापाहरूको नेतृत्वमा, एमालेको एउटा सेक्सन फुटाउने। जनार्दन र घनश्याम अलरेडी बाहिर छँदैछन्, हेर्नुहोस् है। जनार्दन, घनश्याम अनि त्यसपछि सुदन गुरुङ त भइहाल्यो, अर्का सुदन राई पनि छँदैछन्, सुदन किराती। यिनीहरू अलरेडी बाहिर छँदैछन्। सिके राउत बाहिर छँदैछ। मधेसका पनि दक्षिणपन्थी घटक छन्। अति उग्र वामपन्थीहरू, विगतका उग्र वामपन्थी बाबुराम जस्ता मान्छे पनि अहिले राइटिस्ट कोणमा गइहाले, कम्युनिस्ट आन्दोलनका दूतकार। र अनि त्यसपछि राप्रपाको पनि ज्ञानेन्द्र साईहरूलाई टुक्राएर यता ल्याउने। हेर्नुहोस् है, काङ्ग्रेसमा फेरि गगन मात्रै हेर, चन्द्र भण्डारीहरूको, सुनिल शर्माको अर्को सेक्सन ल्याउने, अनि उता अमरेश कुमारलाई पनि ल्याउने भन्नाले सबै खाले असन्तुष्ट र विद्रोहीहरूलाई ल्याएर, सबै पार्टीका विद्रोहीलाई ल्याएर, खास गरी रासपा नै नाम नहुन सक्छ, केही हुनसक्छ, अथवा कुनै लोकतान्त्रिक दलको नाउँमा गगन, तपाईँले भनेको कुरा ठिक हो। इमिडिएटली गगन चुनावमा जाँदा चाहिँ रविजीसँगै रासपाको समर्थनमा उनी जाने, काङ्ग्रेस फुटाएर भन्ने सूचना मैले पनि पाएको हो। र त्यसरी प्लान ए, प्लान बी, प्लान सीमा खेल्दैछन् गगन। प्लान ए भनेको गगन मार्फतै काङ्ग्रेस कब्जा हुन्छ भने अर्को किन प्लान गर्नु? त्यो अहिले सम्भव नदेखिएको हुनाले विशेष महाधिवेशनको कार्ड फ्याँके। उनीहरूले हिसाब गरे, उनीहरूको हिसाबमा फेरि पनि शेरबहादुरले जसलाई समर्थन गर्छन् त्यही मान्छे सभापति हुने, संसदीय दलको नेता पनि त्यही हुने हुनाले गगन थापाले पार्टी कब्जा गर्न नसकेपछि पार्टी फुटाउने गरी विशेष महाधिवेशन आह्वान गरे। यो शेरबहादुर देउवा भन्ने मान्छे चाहिँ वास्तवमै होनहार रहेछन् के कति कुरामा। हेर्नु त, यिनी त कृष्णप्रसाद भट्टराई जस्तो टोलरेन्सी भएका मान्छे, जेनजी आन्दोलनको क्रममा त्यत्रो पिटाइ खाए, चुइक्क बोल्दैनन्। अहिले गगन थापालाई अरू पार्टीमा हटाइदिइसक्थे,
तपाईँको गगन थापालाई साधारण सदस्य नरहने गरी अनुशासनको कारबाही गरौँ भनेर काङ्ग्रेसभित्रकै अतिवादीहरूले आवाज उठाउँदा पनि चुप्ला चुप्ला भनेर बसिरहेछन्। तर अब यो थेगिनेवाला छैन। यिनीहरूले विशेष महाधिवेशन जुन दिन घोषणा गर्छन् उनीहरूले बन्द सत्रबाट शेरबहादुरलाई कारबाही गरेर निकाल्छन्, सभापति गगनलाई घोषणा गर्छन्, शेरबहादुरै कारबाही गरेर निकाल्छन्। अथवा यिनीहरूले दुईवटा मोडालिटीमा काम गर्न सक्छन्। गगन थापा प्रधानमन्त्री, भावी प्रधानमन्त्री, तत्कालको सभापतिजी विश्वप्रकाश भनेर घोषणा गरेर पनि जान सक्छन् यिनीहरूले। अथवा विश्वप्रकाशलाई चाहिँ गणेशमान बनाइदिने, गिरिजा जस्तो ऊ बन्ने, के अरे गगन थापा सभापति पनि प्रधानमन्त्रीको क्यान्डिडेट पनि, अनि विश्वप्रकाश चाहिँ सर्वमान्य नेता भनेर त्यसरी ठुलो नेता घोषणा गरेर यिनीहरू जान सक्छन्। तर यिनीहरूसँग 40% मत पनि छैन। केन्द्रीय समितिमा त ठिङ्गै 5 जना बाहेक उमा रेग्मी, अर्जुन नरसिंह केसी, गगन थापा, विश्वप्रकाश शर्मा बाहेक कोही पनि छैनन्। उनीहरू 4-5 जना, अनि अर्जुन नरसिंह केसी, उनीहरू बाहेक कोही पनि छैन। अब यिनी नैतिक थिए भने आफ्नो ससुरालाई समानुपातिकको उम्मेदवार बनाउँथे। खसारे क्लस्टरबाट 2038 सालदेखि उनी मन्त्री सांसद भइरहेछन्। गगनको ससुरो भएको कारणले गर्दा म समानुपातिकमा परे हैनन् भन्छन् क्या। लाज नभएको बड्डा 5-5 चोटि चुनाव लडिसकेपछि अहिले तिमीलाई फेरि के चाहियो भने क्या, देशलाई दिनु त दिइसक्यो, पञ्चायत कालदेखि जति खानु थियो खाइसक्यो, अनि अब चाहिँदैन त तिमीलाई। तिमी नेता अरू नेता आउँदैछन् त, छोडिदेऊ न बाटो। अब हेर्नु, तिमी फिर्ता लिउ नि त उम्मेदवारी। सही कुरा भन्नु। त्यो किन गरेको भने भोलि संसदीय दलको नेता उठ्नु पर्यो भने 1 भोट भने नि उनको सुरक्षित हुन्छ भनेर। तपाईँले भने जस्तो अब काङ्ग्रेस नफुट्नको लागि एउटै उपाय छ। त्यो भनेको के भने गगनहरूको हातमा पार्टी कब्जा हुन दिने, गगनमा पार्टी सभापति स्वीकार गर्ने, विशेष महाधिवेशनमा मान्यता दिलाउने, र उनीहरूलाई दलको नेता स्वीकारै भने त्यो पार्टी फुटेन। त्यस्तो अवस्था नहोला, किनभने उनीहरूले पनि नियमित महाधिवेशन भनेर वैशाखमा तालिका ल्याइसके। वास्तवमा क्रियाशील सदस्यताको लफडा फेरि अर्कै रहेछ। गगन थापाले फर्जी क्रियाशील सदस्य थुप्रो बनाएका रहेछन्। त्यसलाई काङ्ग्रेसले मान्यता दिएन। नामै नराखिरे भने नम्बर राख्नुपर्छ अरे तपाईँको सदस्य नम्बर, त्यो नै नराखिकन चाहिँ बक्काबक वितरण गरेर भनेपछि त्यस्तो मान्छन् त उनीहरूले। अनि अर्को कुरो, महाधिवेशन हुनको लागि उनीहरूको वडा, पालिका, गाउँमा अधिवेशन भएको छ? कुनै पनि कमिटीहरू अपडेट भएको छैनन्। त्यसकारण क्रियाशील सदस्यको पनि राम्रो अपडेट भएको छैन। त्यो कम्प्युटराइज प्रविधिमा गएको छैन। अर्को कुरो, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा कुनै पनि पार्टीको महाधिवेशन हुन आयोजक समिति गठन हुन्छ, मूल समारोह समिति। त्यो सभापतिको प्रत्यक्ष नेतृत्व निर्देशनमा हुन्छ र पार्टीको आधिकारिक संस्थापनले जहिले पनि तपाईँको महाधिवेशन घोषणा गर्छ। गगनहरूले विशेष महाधिवेशन, नियमित महाधिवेशन स्थगित रहे। हेर्नुहोस् है, 3 महिनापछि नियमित महाधिवेशन हुँदैछ वैशाखभित्र। उनीहरूले भनेको कुरो पनि ठिकै हो नि त। चुनाव भयो भने चुनावमा हेरिनुपर्छ। अहिले महाधिवेशनमा जाने समय छैन भनेको समय कहाँ छ? कहाँ छ? अब माघको कति भित्र तपाईँको नोमिनेसन दर्ता गर्नुपर्छ। हामी पुसको झनै पुस त अन्तिम हुन लाग्यो। अहिले त सिफारिस गर्नु पर्यो, उम्मेदवार छान्नु पर्यो। अब फेरि अब संसद पुनर्स्थापना हो भन्ने कुरा होइन, संसद पुनर्स्थापना भइदियो भने त कोर्स अर्कैतिर गइयो, त्यो छुट्टै कुरा हो। यो रासपाको सरकारै जान्छ होइन, बेग्लै कोर्स सुरु हुन्छ फेरि। अहिले जो सत्तारूढ छन् ती जम्मैको बास जेलमा हुन्छ। तर अहिलेको जो काङ्ग्रेसभित्रको खेलोमेलो छ, यो हेर्दा पार्टी कब्जा गर्ने, यदि शेरबहादुर देउवाले पार्टी कब्जा गरेको कुरा स्वीकार गरेर आफूलाई कारबाही गरेर सभापतिको रूपमा गगन आफै अथवा गगन प्यानलका मान्छे, भावी प्रधानमन्त्री, सभापति, संसदीय दलको नेता घोषणा गर्दै आउने कुरा मन्जुर गर्नु पर्यो। होइन भने कि त अब कृष्णप्रसाद भट्टराई जस्तो महान भएर कालकुट विष पिएर पनि गिरिजाले जे गरे सबै सहेर पार्टी बचाउनु पर्यो। सायद त्यति टोलरेन्सी शेरबहादुर छैन र असामान्य चमत्कार भएन भने काङ्ग्रेस अब 1 हप्ताभित्र फोड्दैछ। एउटा यहाँ स्ट्याटस पढेको सुनाउँछु ल। एकजना पत्रकार हुनुहुन्छ, मित्र पनि हुनुहुन्छ, बाहुन पत्रकार हुनुहुन्छ होइन। बाहुन पत्रकारले के लेख्नु भएछ भने, इट्स माई प्रेडिक्सन, गाली नगर्नु होला, अबको निर्वाचन 2082 आम निर्वाचन 2082 प्रतिनिधि सभामा निम्न दलले निम्न सिट सङ्ख्या जित्नेछन् भनेर उहाँले लेख्नु भएको छ। नेपाली काङ्ग्रेसले 35 देखि 40 सिट रे, नेकपा एमाले 20 देखि 25 सिट रे, नेपाली कम्युनिस्ट पार्टीले 30 देखि 35 सिट, रासोपाले 130 देखि 150 सिटसम्म रे होइन। अनि म यो देखेर छक्क परे, सर यो हर्कलाई किन यति धेरै मिनिमाइज गरेको? मलाई त के लाग्छ भने नि मिलेर कसैसँग मिलेर नजाँदा पनि रासोपाले देशभरिबाट जति सिट सङ्ख्या ल्याउँछ नि, समानुपातिकमा जति भोट ल्याउँछ, मलाई हर्कले उति नै ल्याउँछ जस्तो लाग्छ। यो भन्दाखेरि कतिलाई रिस उठ्छ। तर अहिले हर्कको क्रेज जसरी बढेको छ, तपाईँले हेर्नु होला हिजो पथरीमा, अझ उनी पश्चिम जान बाँकी नै छ, उनी अहिले पूर्वमै व्यस्त छन् होइन।
जसरी दिन प्रतिदिन उनको श्रम संस्कृतिप्रति मान्छेहरूको चासो चाख होइन अनलाइनहरूमा बढिरहेको छ नि, त्यो देख्दाखेरि नि रासोपा बराबरको पार्टी चाहिँ मलाई हर्कको श्रम संस्कृति पार्टि बन्छ भन्ने म ढुक्क छु। उहाँको तर अब उहाँहरूले मलाई अतिरञ्जित गर्यो भन्नु होइन, उहाँहरूको धरातल हर्क साम्पाङज्यूको देशभक्ति, धरातल माटोप्रतिको निष्ठा, खास गरी एमसिसी प्रतिको उहाँको स्पष्ट दृष्टिकोण सबै क्लियर हुनाले जनताले उहाँलाई भरोसा गर्छन्, विश्वास गर्छन्। उहाँ देशभक्त हुनुहुन्छ, श्रमजीवी हुनुहुन्छ र उहाँ कसैको सीता खाएर गीता गाउने मान्छे नभएको हुनाले यो जसले पाङदुरे खालको यो एक्जिट पोल गर्यो त्यो मान्छेलाई इलेक्सन भनेकै थाहा छैन, उसलाई चुनाव कसरी हुन्छ भन्ने नै थाहा छैन। उसले जसरी रासोपालाई धुरी चढाएछ, अब त्यहाँ एमाले भन्दा पनि नेपाली कम्युनिस्ट पार्टीलाई अझ बढी सिट दिएर आएको छ, जो असम्भव प्राय छ। र काङ्ग्रेस फुटेको अवस्थामा चाहिँ उसले भनेको कुरो ठिकै होला। अब जस्तो शेरबहादुर देउवाले 2058 सालमा काङ्ग्रेस फुटाउँदा अहिले गगनले जे गरेका थिए ठ्याक्कै त्यही गरेका हुन्। उनले प्रजातान्त्रिक काङ्ग्रेस बनाउँदा जस्तो गुरु त्यस्तै चेलो भने जस्तो गगनले जस्तै विशेष अधिवेशन बोलाएर त्यहाँ रामचन्द्र पौडेललाई सभापति बनाउने प्लान थियो। रामचन्द्र पौडेलको गाडी हाँकिया थियो बोरा टारबाट, भरे गिरिजाबाबुको कासनको कारण रामचन्द्र पौडेल फरक्क फर्किएर बोरा टार गएको, अनि त्यस्तो अवस्था हो। र हेर्नु होला, जब पार्टी फुट्न खोज्छ नि अहिले साथ दिन्छु भन्नेहरू पनि धेरै आउँदैन, किनभने फुटेकाहरूलाई प्राय घडेरी मिल्दैन, घडेरी उनीहरूकै हुन्छ जो एकत्रित हुन्छ। माधव नेपालले पनि ठुलै हड्कम मचाएर ठुलै दुन्दुबी बजाएर पार्टी फोरेकै हुन्। वामदेव गौतमले त अझ तपाईँ 54 सालमा कल्पना गर्नुहोस्, आधी एमाले सिनित्तै पारेर लगेको 54 सालको फोड्दा। एक सिट जितेन, एक सिट शानदार सुन्ने भयो भनेर प्रदीप नेपालले भन्नुहुन्थ्यो। अब त्यस कारणले गर्दा गगन थापाको चाहिँ प्लान छुट्टै छ। अब कि त गगन थापालाई ए बाबु तिमी अब सभापति हुन्छौ भनेर गिफ्ट दिनु पर्यो उनलाई, होइन भावी प्रधानमन्त्री पनि तिमी नै हौ, सभापति पनि तिमी, यस्तो नक्सा र तर्क गरेर हुन्छ। उनको हिम्मत र दम थियो भने नियमित महाधिवेशन फेस गर्ने, सभापतिमा उम्मेदवारी दिने। शेखर मान्छे पनि ल्याङ्लो रहेछन् है, खोइ यस्तो बेलामा त शेखर पनि बोल्नु होइन, शेखरले एउटा किता क्लियर गरे जस्तो छ। अहिले मैले आधा घन्टा अगाडि भनेर देखाउँदै थियो, काङ्ग्रेस हान्न सक्ने एउटै व्यक्ति शेखर कोइराला हुन् जस्तो लाग्थ्यो मलाई, तर शेखरमा पनि त्यो दम चाहिँ देखियो। होइन, शेखरका केही मान्छेहरूले उनीहरू निरन्तर दबाब दिएका छन्, तर शेखरले यो विशेष महाधिवेशनको औचित्यता सिद्धियो, नियमित महाधिवेशन नै विकल्प हो भनिरहेका छन्। यस्तो हिजोको केन्द्रीय समितिको मिटिङमा हेर्नुभयो नि तपाईँ, प्रकाश शरणलाई मैले माथि ट्युसन पढाएर आएँ, पाठ पढाएर आएँ त भने गगन के पाठ पढाएको नि त्यो केही पनि थाहा छैन हामीलाई। र आफ्नो उमेरभन्दा आवश्यकभन्दा ज्यादा बुढो देखिँदै गएका गगन थापामा धपेडी ज्यादा छ। र यसो हेर्दाखेरि गगन थापालाई साथ दिने भनेको अन्तिममा पदाधिकारीमा कोही पनि रहने छैनन् विश्वप्रकाश शर्मा बाहेक। साँच्ची उसले बद्री पाण्डे र यो युवाहरूमा प्रदीप पौडेलले अहिलेसम्म साथ दिए भनिएको छ, त्यो पनि भरोसा छैन। तर कुरा चाहिँ के हो भने हिजो त खोलेर आउन सकेनन् उनीहरू कोही पनि, पार्टीको बहुमतको निर्णय भनेर धेरै अडिनेछन्। र यो विशेष महाधिवेशनवालाहरूको धुरी खेल बसेर त्यहाँ पण्डित सण्डितलाई यसो दस्तावेज पनि लेख्न लगाएका होलान् राजनीतिक पण्डितहरूलाई। अब हेर्नु छ यो तमासा गाई जात्रा, अब हल बुकिङ भइसक्यो, हामी पछाडि फर्किँदैनौँ भनेको छ। अब शानदार तरिकाले गगन थापाले पार्टी कब्जा गर्ने भनेर उनीहरू आउँदैछन्। यदि हिम्मत दम थियो र साँच्चै म जित्छु भन्ने थियो, अथवा हारे पनि जिते पनि म काङ्ग्रेस छोड्दिनँ भन्ने थियो भने त गगन थापाले सभापतिमा उम्मेदवारी दिएर जिते पनि हारे पनि चित्त बुझाउनु पर्थ्यो, त्यो उनले गरिरहेको छैनन्। भन्नाले यो खेल चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको इसारामै भइरहेछ। अब त्यो पत्रीको हर्क साम्पाङको तपाईँले क्रेजको बारेमा कुरा गर्नु भएन कि सर? अहिले भन्दाखेरि मान्छेले अलिक बढी एक्जाजरेट गर्यो भन्छन्, तर त्यत्रो धेरै मान्छे हर्कको गीतै सुन्न मात्रै आएका होला नि त सर? होइन, हर्क साम्पाङज्यूको जुन जनउभार छ, किनभने हर्क गाउँबाट बस्ती बस्तीबाट विदेशबाट त मान्छेहरूले भिडियो कति बनाएको बनाइछन् सर, प्रतिदिन क्रेज बढाएको छ। होइन, हर्क साम्पाङज्यूको विषयमा आजभन्दा 4 वर्ष भएछ उहाँले मेयर जितेको। मेयर जित्नु अगाडिदेखि बोल्दै आएको मान्छे हो। मैले उहाँलाई नजिकबाट निहालेको छु, देखेको छु, उहाँको क्षमता मलाई थाहा छ, खुबी थाहा छ। उहाँले जनताको मन जित्त कुनै कसर बाँकी राख्नुहुन्न। मेरै आँखा सामुन्ने पनि यहाँ यत्रो जुलुस निकालिदिनु भयो, काठमाडौँमा यत्रो किसिमको जनउभार ल्याउनु भयो, बुटवलमा भयो, पत्रीमा के तपाईँको पत्रीमा त त्यत्रो विशाल थियो। अस्ति दुर्गा प्रसाईको नाकै मुनि बिर्ता मोडमा कत्रो गर्नुभयो, ताप्लेजुङ, तेह्रथुम, पाँचथर,
धनकुटा, इलाम, झापाका विभिन्न खोटाङ। ठाउँ, त्यसपछि यता तपाईँको सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर। जहाँ जाँदा पनि उदयपुर जहाँ जाँदा पनि उहाँको असामान्य मानव सागर उर्लिएको छ। बरु रासपा चाहिँ कोठे काम गर्दै होइन, मान्छे यसो सिला खोज्दै, सेलिब्रेटीहरू बटुल्दै, मिडियामा स्क्यान्डल गर्दै बसेको छ र रासपाले थाहै नपाइकन उसको पैताला मुनिको जमिन भाँसिए जस्तो छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यू भनेको त्यो अर्ग्यानिक नेता हो जसले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा आफूलाई उभ्याउनु भएको छ, भ्रष्टाचार विरुद्ध उभिनु भएको छ, प्रविधि, संस्कृति र श्रमलाई जोड्नु भएको छ, जनताको मन जित्नु भएको छ। यो अवस्था हेर्दाखेरि चाहिँ अब तपाईँले देखिहाल्नु भने महेश बस्नेतजीले समेत हर्क साम्पाङजी भनेको त एउटा राष्ट्रवादी नेता हुनुहुँदो रहेछ, श्रमिकको नेता हुनुहुँदो रहेछ। मैले पनि प्योर उहाँलाई कम्युनिस्ट भनेको त हर्क साम्पाङ मात्रै हो। अस्ति कसले भन्नुभएको थियो, यदि कसैले आफूलाई म कम्युनिस्ट हुँ भन्छ भने 1 भोट चाहिँ तपाईँको हर्क साम्पाङलाई हाल्नै पर्छ भनेको छ कि। त्यो त कसैले एकदम आफूलाई कम्युनिस्ट भन्छ भने 1 भोट चाहिँ तपाईँको कम्युनिस्ट नेता हर्क साम्पाङलाई दिनुपर्छ। त्यस्तो माहौल चलिरहेको बेलामा हर्क साम्पाङज्यूको यो जुन देशव्यापी लहर छ यो हेर्दा चाहिँ असामान्य आदि तुफान सैलाब आएको छ, राष्ट्रघातीहरूको सातो गएको छ। अब म सुदन गुरुङलाई यहीँबाट चुनौती, चेतावनी दिन चाहन्छु। तपाईँको प्लान 1 हप्ताभित्र धरान छिर्ने छ अरे, धरानेहरूले सूचना पाइसके, तपाईँले हड्डी पसली हुनबाट जोगिनु छ भने कृपया तपाईँले हर्क साम्पाङज्यू जस्तो विशेष देशभक्त धातुले बनेको व्यक्तिलाई ल जाउँ उता सुशीला आमैसँग वार्ता गरौँ भन्ने बाहनामा तपाईँले काठमाडौँ ल्याउने दुस्साहस नगर्नुहोस्। मन्त्रीको झाँसा दिन खोजिरहनु भएको छ, तपाईँ त्यहाँ पुग्दै हुनुहुन्छ, तपाईँ होसियार रहनुहोस्। तपाईँले रवि लामिछाने वा कुलमानमा मिलाइ भनेर विदेशी इसारा, खास गरी बारबारा फाउन्डेसन, समता फाउन्डेसनको फन्डिङमा चलेर देशभक्तलाई गिजल्छु भनेर तपाईँले सपनामा पनि नसोच्नुहोस्। अब यहाँ त एउटा कुरो के देखियो भने बारबारा फाउन्डेसनको महासचिव के अरे त्यो मोहना अन्सारी र मन्त्री बनाउने भनेको भरे त तपाईँको मोहना अन्सारीलाई मन्त्री बनाउने कुरोमा मिडियामा व्यापक विरोध भएपछि मात्रै सुशीला कार्की पछाडि हटेको। अब लक्की विष्ट बालानन्द शर्मालाई पनि त बनाउनको लागि पछाडि हट्या रहेछ त, नत्र पहिल्यै नाम त गइसकेको रहेछ, अहिले पछि बनाए होइन। बालानन्द शर्मा किन बने थाहा छ? त्यतिखेर गिरिजाप्रसाद कोइरालाले उनलाई प्रधान सेनापति बनाउन खोज्दा सङ्क्रमणकालीन सेनालाई व्यवस्थापन गर्ने कुरामा कटुवाललाई बाइपास गर्नु हुँदैन भन्ने चारैतिरबाट हिन्ट्स आएपछि सुरुमा त प्रचण्डले पनि कटुवालै मन पराए। त्यसकारण बालानन्द लेफ्टिनेन्ट जेनरलको रूपमा सबभन्दा सिनियर हुँदाहुँदै रुकमाङ्गत कटुवाललाई बनाइयो। बिचरा रुकमाङ्गत अहिले मृगौला रोगले थलिनु भएको छ, उहाँको स्वास्थ्य लाभको कामना रुकमाङ्गत कटुवालको। त्यसपछि उहाँ अन्मिनको जुन सेना संयोजन छ त्यो टिमसँग मिलेर काम गर्नुभयो र त्यतिखेर उहाँले पहिलेदेखि रहेछ उहाँको युएनसँग सम्बन्ध, विदेशीहरूसँग सम्बन्ध। अहिले हेर्दाखेरि टपक्क टिपेर ल्याएर मन्त्री बनाए जस्तो देखिए पनि यो सुनियोजित योजना अन्तर्गत वेस्टर्न लाइनको व्यक्ति, जसरी अर्थमन्त्रीको रूपमा रामेश्वर खनाललाई ल्याइयो, उहाँलाई ल्याइयो। लक्की विष्टले त धेरै कुराहरू ठिक गरेका रहेछन्। लक्की विष्टको अब भिडियो देखाउनै परेन, चारैतिर आछ। अब की बार इस इलेक्शन के बाद नेपाल की प्राइम मिनिस्टर होगा बलेन शाह और गृह मंत्री होगा रवि लामिछाने भनिरहेछन् नि। उनले सुशीला कार्की प्रधानमन्त्री हुनु अगाडि पनि यसै गरी घोषणा गरेका थिए। जमिम शाहको नेपालमा तपाईँको शान्त थियो, कुनै किसिमको तलमाथि थिएन। नेपालको सरकार अब 1 महिनामा ढल्छ भनेर उनले डिक्लेयर गरेका थिए। भलै 1 महिनामा ढलेन, 3-4 महिना लाग्यो, ढल्यो। होइन, तपाईँ यसलाई सुनियोजित योजना भन्नुहुन्छ या तपाईँको स्पोन्टेनियस उनले बढी बोल्दै जाँदा टक्क मिल्न आएको सम्झ सूचना केही भएर होइन। सुन्नु न, निकोलस भुसालले भदौमा भयङ्कर ठुलो आन्दोलन हुन्छ, त्यसपछि धेरैका घर जल्छ, धेरै मान्छे बारिन्छन्, रक्तपात हुन्छ, नेपालमा यो सरकार ढल्छ भनेर निकोलस भुसालले बोलेका छन्। बाहिर किन जानुहुन्छ तपाईँ? निकोलस भुसालले त एम्बेसीमा कति अर्ब रुपियाँ कति 20 अर्बै कति हर टाइम रेडी हुन्छ, यो सरकार ढाल्ला, हामीलाई धेरै टाइमै लाग्दैन, त्यहाँबाट पैसा ल्याउने हो भने यो सरकार ढल्छ भने मेरो इन्टरभ्यूमा भने। किनभने तालिम पाउने केटाकेटीहरू त यिनीहरू पनि रहेछन्। निकोलस भुसालसँग चाहिँ यो सरकारले वार्ता गरे के को लागि होला भने म छक्क पऱ्यो। सुन्नु त्यो भद्रकुमारी घले आमाको 25 लाख रुपियाँ पैसा हस्पिटल बनाउँछु भनेर ल्याउने एउटा ठगसँग, एउटा नामो ठगसँग क्या, 95 वर्षको आमालाई पनि ठग्ने एउटा ठगसँग सरकारले वार्ता गरे। थुक्क सरकार
होइन त्यही त आश्चर्य लाग्छ मलाई। त्यो भोलि जो पनि भोकभोकै मर्छन् ऊ यहाँ भात खान नपाउनेहरूसँग बरु आउ त सहमति गर्दा यहाँ भात खान नपाएर नि बिचरा मान्छेहरू त्यो के भन्छ केही पाइन्छ कि भनेर 2-4 पैसा त्यो बागमती किनारमा टिपेर बसिरहेछन् कि तिनीहरूसँग सहमति गर क्या बरु ऊ त्यही त्यो ट्राफिक लाइटमा बच्चा बोकेर मान्छे भात खानको लागि एक पैसा टिपिरहेको छ क्या ती पनि भात खान नपाएका भोकै हुन् तिनीहरूसँग बरु सहमति गर क्या। एउटा ठग होइन त्यो भद्रकुमारी घले आमाको जग्गा बेचेको बालेनले उजाड पारिदिएको ठाउँमा भएको 4 आना जग्गा बेचेर घरमा लगेर राखेको पैसा चाहिँ यसरी झिकेर ल्याएर हस्पिटल बनाउँछु भनेर लगेको पैसा नदिने ठगसँग सहमति गरे कि। अनि सहमति पनि विचित्र छ। अनि अर्को कुरो हामीले के बुझ्नुपर्छ भने सरकारको विरोध गरी सेटिङमा बस्न लाग्छ है मलाई त। हो सेटिङमा हो राइट। केही मान्छेलाई हिरो बनाइदिएछ नेपालमा सरकारको विरोध गरे जस्तो गरेर प्रतिपक्ष आफ्ना विरोधीहरूलाई ठेगान नगुनी जस्तो निकोलस भुसालका माग भनेर ठिक भएन भनेर नयाँ ठग चाहिएको रहेछ कि यिनीहरूलाई। होइन निकोलस भुसालका ती मागहरू सुशीला कार्कीकै माग हुन् जस्तो उनले चुनाव बिथौल्ने गरी शर्तहरू राखेका छन् यो चुनाव हुनै नसक्ने गरी। उता तपाईँको सुदन गुरुङलाई कहिलेकाहीँ विरोधमा उत्रिए जस्तो गर्न लगाउँछन्। यिनीहरू भनेको एउटै सेन्टरबाट परिचालित हुन् एउटै विदेशी शक्ति केन्द्रले यिनीहरूलाई हिरो बनाएको छ। अब अनसन भन्छन् दिनदिनै कसी इन्टरभ्यू दिन्छन्। भद्रकुमारी घले आमालाई ठग्ने मान्छेले भोलि देशलाई ठग्दैन भने। अनि सुरेन्द्र केसी पनि त्यहीँ गएर अनि चन्द्र भण्डारी दुर्गा प्रसाई चन्द्र भण्डारी भट्टराई त्यसैलाई हिरो बनाउन दौडेका छन् के। म यो बाबा एउटा ठग हामीलाई चित्त बुझेन भने फेरि अर्को ठग ल्याउने त भने के होइन। त्यही भएर कि त तिमीले भद्रकुमारी घले आमासँग गएर माफी माग त्यस पछाडि तिमीलाई ठग भन्न छोड्छु न त तिमीले ठगेकै हो क्या। त्यो कुरा तथ्यसहित आएको छ सबैतिर आएको छ मिडियामा पनि आएको छ। उनीहरूले गएर भनेका छन् उनीहरूले एक्नोलेज गरेका छन् हो मैले पैसा ल्याएको हुँ भनेका छन्। अनि त्यो दिनु पर्दैन अनि ठोगा कुरा बकबक गरेर हुन्छ। अनि अर्को कुरो के भने यो सरकारले मलाई त के लाग्यो भने यो जेनजी आन्दोलनमा सरकारको विरोध गर्छु भनेर जानेहरू हुन् या सरकारको समर्थन गर्ने किन नहुन्। रक्षा बमदेखि मिराज ढुङ्गानादेखि सुदन गुरुङदेखि निकोलस भुसाल यी सबै मान्छेहरूको चोचोमोचो एकै हो। यिनीहरूलाई हिरो बनाउन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र लागेको छ र यिनीहरू विभिन्न जस्तो 10 टाउके रावण जस्तो के 10वटा टाउको भए पनि आत्मा एउटै थियो नि त्यो ढङ्गले यिनीहरूले काम गरिरहेको बुझिन्छ। त्यस कारणले गर्दाखेरि यो सरकारले नेपाललाई विदेशी शक्ति केन्द्रको चक्रव्यूहमा हुलिसक्यो। हामी सावधान हुनुपर्छ। ट्रम्प बौलाएछन् जस्तो छ हेर्नुहोस् भेनेजुएलामा अमेरिकी हमला राष्ट्रपति निकोलस मादुरो दम्पति कब्जामा ट्रम्पले चाहिँ होइन अमेरिकनहरूलाई त्यहाँबाट निकालिरहेको थिए कारवाही गरिरहेको थिए निकोलस। यहाँ फेरि हामी निकोलस भुसालको कुरा गरे उता चाहिँ तपाईँको भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरो उता सङ्कटमा परेछन्। फेरि ह्युगो चावेजको उत्तराधिकारी। अब के हो त्यो हेर्नुपर्छ। यता इरानमा पनि पल्टाइदिने उता चीनले ताइवान कब्जा गर्ने घोषणा गरिरहेछ भनेपछि डलर हेजेमोनी अलिकति सङ्कटमा पर्न खोजेको थियो होइन। अब तपाईँको इरान भेनेजुएला होइन अब रसियासँग त सम्बन्ध सुधार गरिहाल्यो। लाग्यो यस्तो नहोस् कि पृथ्वीमा नास्ट्रेडमसको भविष्यवाणी हेर्दा पण्डित जगन्नाथको भविष्यवाणी हेर्दा अब यो विश्वको ध्रुवीकरण हेर्दा नेपालमा भएको जेनजी मुभमेन्ट पनि यही भू राजनीतिक भुमरीभित्रबाट सृजना भएको बुझिन्छ र कतै विश्व तेस्रो विश्वयुद्धतर्फ उन्मुक्त छैन। किनभने यो जुन ढङ्गको तनावहरू देखिएको छ नि तेस्रो विश्वयुद्ध होइन अमेरिकाको आर्थिक सङ्कटलाई पार लगाउने डलर हेजिमोनी कायम गर्नको लागि यिनीहरूले भेनेजुएला रसिया चाइना र तपाईँको चाइनालाई साथमा लिए रसियालाई साथमा लिए इरान र तपाईँको भेनेजुएला सिधाइदिने भए। होइन यस्तो हुन्छ सर सुन्नुहोस् है विश्वयुद्ध भनेर घोषणा नगरे पनि सामान्य युद्ध डोमेस्टिक वारले पनि कहिलेकाहीँ विश्वयुद्ध भड्किन सक्छ। पहिलो विश्वयुद्धमा अस्ट्रियासँगको एउटा सानो लफडा त्यहाँको राजकुमार मर्दा सानो इस्युको कारण शक्ति राष्ट्रहरू दुई ध्रुवमा विभाजित भएर विश्वयुद्ध भयो। अस्ति इरानको सङ्कट नटरेको हुन्थ्यो भने त्यहाँ पनि खतरनाक स्थिति आइसकेको थियो। त्यस कारण सेकेन्ड वर्ल्ड वार पनि इगोको कारण खास गरी हिटलरले भने वर्ल्ड वार गर्ने कसले चाइनाले सेफ साइड रोजिहाल्यो हात मिलाइहाल्यो ट्रम्पसँग। अब रसियाले हात मिलाइहालेछ ट्रम्पसँग। अब गर्ने कसले भन्नु त डलर अब मान्छे के भन्छन् मल्टिपोलर वर्ल्ड भयो भन्छन् होइन। मल्टिपोलर वर्ल्ड छैन मोदीले बाध्य भएर हात मिलाइसके
होइन कतिवटा त्यो फरेन पोलिसीमा उनले हस्ताक्षर गरिसकेका छन्। युनिपोलर ग्लोबल अर्डर हो कि मल्टिपोलर ग्लोबल अर्डर भन्दा अहिले कहाँ गएको छ? मोड अफ प्रोडक्सन के छ, क्यापिटलिस्ट हो कि न्यू लिबरलिस्ट हो कि के हो भन्ने कुरोमा पनि ठुलो डिबेट भइरहेछ। नेपालमा चाहिँ सिद्धान्तहीन पार्टीहरू जन्मिए, तत्कालको लागि फाइदा जता हुन्छ त्यतै ढल्को मल्को गर्ने, र यो हिसाबले हेर्दाखेरि ग्लोबल फेनोमेननमा कम्प्लिटली चेन्ज हुने देखियो। निर्धाहरू जहाँ पनि मर्ने, पेलिने, साँडेको जुदाईमा बाछाको मिचाइ हुने, र हस्तमिलानभित्र पनि कपट। जस्तो नेपालमै भनौँ न, पार्टीहरू त मिलायो तर मनै मिलेन। तपाईँ हेर्नु होला रवि लामिछाने, बालेन शाह र कुलमानजीको यो चाउरे पिरती कति टिक्छ भनेर चुनावसम्म कुर्नुहोस्। अब चुनाव भएन भने त यसै यिनीहरूको सिद्धि गयो, संसद बिउत्यो भने त यो भोलिपल्टै यिनीहरू पनि त्यो समीकरणबाट हात धुनेछन् यिनीहरूले पनि। यो चाहिँ एउटा मोर्चा हो कि पार्टी मिलेको होइन। त्यत्रो विचारै मिल्ने लाइक माइन्डेड नेकपा बनाउँदा एमाले र माओवादी मिल्दा त यत्रो उभो। अहिले काङ्ग्रेस, एमाले र माओवादी, पूर्व माओवादी, नेपाली कम्युनिस्ट पार्टी सघन छलफलमा छ। यिनीहरू मिलेर जान्छन् भने वाइ नट हामी मिलेर किन नजाने भन्ने खालको रसाकसी चलिरहेको छ। र यो जेनजी सरकारले, जेनजीको नाउँमा खडा भएको रासोपा सरकारले विचार गरोस् कि देशलाई अस्थिरता र युद्धको भूमिमा लाने कि शान्ति र स्थिरतातिर डोहोऱ्याउने। हस्, थ्याङ्क यू। धेरै धेरै धन्यवाद।